गाइस भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु नै भयो होला। हजुरले पनि यस खालको भिडियो इजी तरिकाले पनि बनाउन सक्नुहुन्छ। फर्स्टमा चाहिँ क्यापकट डाउनलोड गरेको हुनुपर्छ। डाउनलोड गरिहाल्नु होला। गरिसकेपछि क्यापकटमै क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हामीलाई यस खालको इन्टरफेस देख्न सक्नुहुन्छ आफ्नो फोनमा। सो न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। सो फोटोजमा जानु होला। फोटोजमा गइसकेपछि टोटल हामीले फोटोज फर्स्टमा चाहिँ हामीले भिडियो क्लिप लिनुपर्ने हुन्छ। सो मैले फाइलमा राखेको छु मेरो फाइलमा। सो मैले त्यो भिडियो क्लिप लिनेछु। सो भिडियोजमा जानु होला। भिडियोजमा गइसकेपछि एउटा भिडियो क्लिप हजुरलाई पनि लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट चाहिँ डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि सो एड गर्नु होला। हजुर हाम्रो भिडियो क्लिप यस्तो खालको रहेछ, यस्तो टाइपको। सो देख्न सक्नुहुन्छ। सो गरिसकेपछि इन्डिङलेसले गरेर हजुरले डिलिट गरिदिनु होला। गरिसकेपछि प्लसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। हाम्रो अब फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। सो प्लसमा क्लिक गर्नु होला। फोटोजमा जानु होला र फोटोजमा गइसकेपछि कुन फाइलमा फोटो राख्नुभएको छ त्यो फाइललाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि सो यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ टोटल 5वटा सिलेक्ट गर्नुपर्ने हुन्छ फोटोजहरू। हामीले आफ्नो फोटो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि हजुरले एड गर्नु होला। एड गरिसकेपछि फर्मेट दिनुपर्ने हुन्छ। यसरी स्लाइड गर्नु होला। फर्मेटमा क्लिक गरेर 60:9 राखिदिनु। फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि फोटोलाई हामीले अल फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। फोटोमा क्लिक गरेर हजुर यसरी स्लाइड गर्नु होला। एडिटमा क्लिक गरेर रोटेट गर्नु होला। सो हजुरहरूले यसरी नै रोटेट गर्नु होला। अल फोटोलाई यसरी नै रोटेट गर्दै जानु होला। सो रोटेट गरिसकेपछि अब हामीले स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो ब्याक आउनु होला। ब्याक आइसकेपछि यसरी फोटोमा क्लिक गरेर 2 फिङ्गरको मद्दतले यसरी जुम गर्नु होला फोटोलाई। फेरि 2 फिङ्गरको मद्दतले जुम गर्नु होला। फेरि 2 फिङ्गरको मद्दतले जुम गर्नु होला। सो मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब गरेर बेल घन्टीलाई पनि दबाइदिनु होला। गरिसकेपछि अब चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ। सो हामीले चाहिँ टाइमिङ दिनुपर्ने हुन्छ। सो भिडियो क्लिपलाई पनि हामीले रोटेट गर्नुपर्ने हुन्छ 90 डिग्रीमा। यसरी सिलेक्ट गर्नु होला। भिडियो क्लिपलाई सिलेक्ट गरिसकेपछि स्लाइड गर्नु होला। एडिटमा क्लिक गरेर रोटेट गर्नु होला। यसलाई पनि यसरी रोटेट हुनेछ। सो फिट गर्नु पर्दैन भिडियो क्लिपलाई चाहिँ हामीले। सो गरिसकेपछि अब हामीले टाइमिङ दिनुपर्ने हुन्छ। टाइमिङ सो फर्स्ट फोटोलाई चाहिँ हामीले टाइमिङ 0.5 दिनुपर्ने हुन्छ। 0.5 नै दिनु होला। सो सक्दो जुम गर्नु होला उसको भएन भने। सो सेकेन्ड फोटोलाई पनि हामीले 0.5 नै दिनुपर्ने हुन्छ। 0.5 नै दिनु होला। थर्ड फोटोलाई पनि 0.5 नै दिनु होला। र फोर्थ फोटोलाई पनि 0.5 नै दिनु होला। र लास्ट फोटोलाई चाहिँ हामीले 0.3 दिनुपर्ने हुन्छ। 0.3 दिनु होला। सो दिइसकेपछि अब हामीले एनिमेसन एड गर्नुपर्ने हुन्छ। एनिमेसन एड गर्नको लागि चाहिँ फर्स्टमा हामीले फर्स्ट फोटोमा क्लिक गर्नु होला। फेरि एनिमेसनमा क्लिक गर्नु होला। फेरि कोम्बोमा जानु होला। गइसकेपछि यसरी स्लाइड गर्दै जानु होला। पेन्डुलममा दिनु होला फर्स्ट फोटोलाई पनि। सो अल फोटोलाई हामीले पेन्डुलममा नै दिनुपर्ने हुन्छ। हजुरले यस प्रकारले नै दिनु होला। यस टाइपले नै यस प्रकारको टाइपले नै दिनु होला। सो गरिसकेपछि राइट गर्नु होला। अल फोटोलाई हामीले पेन्डुलममा दिइसकेपछि राइट गर्नु होला। राइट गरिसकेपछि हामीले ट्रान्जेक्सन पनि एड गर्नुपर्ने हुन्छ। यहाँ व्हाइट कलरको बक्स रहेको छ त्यसमा क्लिक गर्नु होला। क्यामेरामा जानु होला। गइसकेपछि पुल आउटमा क्लिक गर्नु होला। गरिसकेपछि राइट गर्नु होला। सो हामीले चाहिँ एउटा मात्रै एड गरेको छ। हामीले चाहिँ अलमै एड गर्नुपर्ने हुन्छ। सो त्यसैले फेरि व्हाइट कलरको बक्समै क्लिक गर्नु होला। क्यामेरामा जानु होला। पुल आउट रहेछ त्यसमा क्लिक गर्नु होला। हामीले चाहिँ अलमा अप्लाई गर्नुपर्ने हुन्छ। त्यसैले अप्लाई टु अलमा क्लिक गर्नु होला। सो राइट गर्नु होला। सो अलमा अप्लाई हुनेछ एकैपल्टमा। सो गरिसकेपछि अब चाहिँ हामीले ब्याकग्राउन्ड म्युजिक पनि एड गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि हामीले ग्यालेरीमा सेभ गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गरेर एक्सपोर्ट गर्नको लागि माथि एरो अप्सन छ त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हामीले एक्सपोर्ट हुनेछ यसरी नै। सो यहाँ देख्न सक्नुहुन्छ। सो डनमा क्लिक गर्नु होला। फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। सो भिडियोजमा जानु होला। र अघिको भिडियो क्लिप कहाँ रहेको छ हजुरको सो त्यहाँनिर त्यो भिडियो क्लिपलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि फेरि एड गर्नु होला। एड गरिसकेपछि अघिको भिडियो क्लिप रहेको छ यहाँ देख्न सक्नुहुन्छ। सो सिलेक्ट गरिसकेपछि इन्डिङलेसले गरेर हजुरले डिलिट गरिदिनु होला। फेरि हामीले यहाँनिर फर्मेट पनि चुज गर्नुपर्ने हुन्छ। सो फेरि ब्याक आउनु होला। सरी स्लाइड गर्नु होला। फर्मेटमा क्लिक गरेर 9:60 राखिदिनु होला। फेरि ब्याक आउनु होला। फेरि हामीले 270 डिग्रीमा यो भिडियो क्लिपलाई लग्नुपर्ने हुन्छ। सो भिडियो क्लिपलाई क्लिक गर्नु होला। यसरी क्लिक गरेर यसरी स्लाइड गर्नु होला। र एडिटमा क्लिक गरेर रोटेटमा 1 2 3 टाइम्स क्लिक गर्नु होला। अब चाहिँ हामी ब्याकग्राउन्ड म्युजिक पनि एड गर्नुपर्ने हुन्छ। सो ब्याक आउनु होला। ब्याकग्राउन्ड म्युजिक एड गर्नको लागि चाहिँ
हजुर ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट डाउनलोड गर्नु होला। सो एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टमा क्लिक गर्नु होला। सो ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट डाउनलोड गर्नु होला। ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गर्नु होला, सिलेक्ट गरिसकेपछि इनपुट साउन्ड अनलीमा क्लिक गर्नु होला। हाम्रो ब्याकग्राउन्ड म्युजिक सेट भइसकेको छ। सो यहाँ देख्न सक्नुहुन्छ। सो गरिसकेपछि अब चाहिँ हाम्रो यहाँ माथि एरोको अप्सन छ, ग्यालेरीमा सेभ गर्नको लागि माथि एरोको अप्सनमा क्लिक गर्नु होला। सो सेभ हुनेछ ग्यालेरीमा। थ्याङ्क यू सो मच गाइज, नेक्स्ट भिडियोमा भेटौँ होला।